नमस्कार अनि जय गोर्खा सम्पूर्णमा मेरो नाम राबगे खालिङ राई म हाम्रो पार्टी दार्जिलिङ महकुमा समितिका युवा अध्यक्ष तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा आज म एउटा गोर्खे युवा भएर हजुरहरू समक्ष आइरहेको छु के कुराहरू साझा गर्नु थियो के कुराहरू भन्नै पर्ने थियो र म आज हजुरहरू समक्ष आएको छु र सर्वप्रथम त सम्पूर्ण दार्जिलिङको जनतालाई म दुई हात जोडेर मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु जुन चाहिँ हामीले बन्द घोषणा गरेको थियौँ त्यसलाई सफलीभूत बनाइदिनु भयो सफल तुलाइदिनु भयो त्यसको लागि म फेरि पनि तपाईँहरूलाई आन्तरिक हृदयबाट म धन्यवाद टक्राउन चाहन्छु जुन चाहिँ हाम्रो गोर्खे चेलीमाथि घटना घटेको थियो उहाँको सम्झनामा उहाँको आत्माले शान्ति पाओस् भनेर उहाँको परिवारले न्याय पाएको हुनुपर्छ र उहाँको जुन चाहिँ यो कठोर परिस्थितिबाट उहाँको परिवार गइरहनु भएको छ उहाँलाई एउटा शक्ति प्रदान होस् भनेर हामीले यो बन्द डाकेको थियो त्यो तपाईँहरूले सफल बनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र अब अर्को कुरा यस कुरामा म खुसी छु तर अर्को कुरा अचम्मै कुरा रिस उठेको कुरा नपचेको कुरा आज हाम्रो गोर्खा जातिभित्रै भएको यो भनौदा संस्था यो चालक महासंघहरूले जुन चाहिँ यो बन्दको विरोध गरे त्यो व्यक्तित्व त्यो पशुहरूलाई तपाईँहरूले मुख तोड जवाब दिनुभएको छ त्यसको लागि चाहिँ मलाई खुसी लागिरहेको छ नपचेको कुरा थियो तर आज तपाईँहरूले देखाइदिनु भयो दार्जिलिङ कर्सियङ कालिम्पोङ मिरिकको जनताले देखाइदिनु भयो कि त्यस्तो गोर्खा विरोधी व्यक्तिहरूलाई हामी सफल हुनु दिँदैनौँ भनेर जनताले प्रमाणित गरिदिनु भयो त्यसको लागि म खुसी छु तर आज यो कुरा पनि बुझ्नुपर्छ सत्तासीन दलको पार्टीको नेतृत्वले यो बन्द मैले डाकेको होइन भनेर इन्डाइरेक्टली बन्दको विरोध गरे पार्टीले उहाँको पार्टी भागो प्रामोले ठाडो रूपमा यो बन्दको विरोध गर्नु नसकेर उहाँसँग सङ्गलित चालक महासंघहरूलाई लगाएर उहाँहरूको चालक महासंघहरूको कानमा बन्दुक राखेर पड्काउने कोसिस गरे यो पनि म भन्न चाहन्छु जनतालाई आज दार्जिलिङ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी को अध्यक्ष भनेर जुन चाहिँ दार्जिलिङ प्रेस गिल्डमा आएर बन्दको विरोध गरे हामी यो बन्द स्वीकार गर्दैनौँ भन्दा जस्तै यस्तो व्यक्ति वक्तव्यहरू दिए त्यो व्यक्ति को त्यो व्यक्ति भागो प्रामोको शीर्ष नेतृत्व केन्द्र समितिको नेतृत्व हुन् त्यो व्यक्ति उसरी नै म किटान गरेर भन्छु कर्सियङ अनि कालिम्पोङको चालक महासंघले जतिले पनि विरोध जनाए यो बन्दको त्यो पनि भागो प्रामोसँगै सङ्गलित छ अन्त यहाँबाट सिख छ आज एउटा हामीले सिख पाएका छौँ हामी गोर्खा जातिको दुश्मन स्वयं हामी गोर्खा जाति नै हौ र हाम्रो गोर्खा जातिलाई तुवाउनको निम्ति बाहिरको शक्तिहरू आएर के गर्दैन तर बाहिरको शक्तिहरूले हाम्रै गोर्खा जातिकै कोही यस्तै कुपुत्रहरू जन्माइदिन्छन् यो कुराहरू बुझ्नुपर्छ तर यो आज एउटा सिक पनि के भयो भन्दाखेरि चाहे त्यो सत्तासीनको दलको होस् चाहे त्यो चतुराईसँग जे पनि गरेको होस् यदि हामी जनता एक मत भएर एकबद्ध भएर एकतामा विश्वास गरेर एक भएर हामीले एउटा लक्ष्य हामीले ताक्यो भने त्यो लक्ष्यमा हामी अवश्य पुग्नेछौँ फतेह हुनेछौँ भन्ने कुरा पनि आज हामी यहाँबाट सिक भयो यो प्रमाणित भयो जनता एक छ भने कसैले केही गर्न सक्दैनन् रहेछ भनेर त हामीले बुझ्यौँ आज यो एउटा प्रमाण भयो र आउने दिनहरूमा पनि म यही तपाईँहरूलाई भन्न चाहन्छु यही शुभ सन्देश दिन चाहन्छु भोलिको दिनमा यदि त्यो बाहिरी शक्तिहरूले हाम्रै गोर्खा जाति माझमै यस्तो कुपुत्रहरू गोर्खा विरोधी तत्त्वहरू जन्माउँछ भने यसबाट हामी जोगिनु पर्छ बाँच्नु पर्छ भनेर चाहिँ हामीले आजदेखिकै हामीले यो एउटा अधिक भएर आजदेखिकै हामीले एउटा निर्णय लिनुपर्छ यो कुरा हामीले बुझ्यौँ आजको दिनमा र अब के भन्नु त्यस्तो व्यक्तित्वलाई आज हिजो रातभरि जनताको गाली खाएर आज बिहान आएर हामीले त्यो बन्दको विरोध गरेको थिएनौँ भन्ने जस्तै वक्तव्य दिन कर लाग्यो किनभने जनता एक भइदियो उसरी नै आज रातभरि गाली खाएकोले गर्दाखेरि भागो प्रामोको शीर्ष नेतृत्वहरू दार्जिलिङको डिएम भेट्न आज गए उहाँहरूलाई दरकार के थियो किनभने भागो प्रामोको विद्यार्थी सङ्गठनले अस्तिको दिनै डिएमलाई भेटेर विज्ञप्तिहरू चढाइसकेको थियो तर उहाँहरूले बुझ्यो यो डरलाग्दो हामीले विरोध गऱ्यौँ जनता त्यति साह्रो लाटो छैन नि हामीले विरोध गऱ्यौँ चतुराईसँग अन्य अन्य मान्छेहरूलाई लगाएर हामीले यो बन्दको विरोध गऱ्यौँ भनेर उहाँले थाहा पाएर आज यस्तो पोलिटिकल स्टन्टहरू उहाँले गर्न खोजे पचेको थिएन यो कुरा मलाई आज यस्तो चतुराईसँग राजनीतिकरण गरे यो माथि हुनु त मैले पनि आह्वान गरेको थिएँ यो माथि राजनीतिकरण नहोस् भनेर तर यो निम्न स्तरको राजनीतिकरण भएको देख्दाखेरि चाहिँ मलाई चित्तै नबुझेर आज म यसरी सोसियल मिडियामा आएर उहाँहरूलाई सन्देश दिन कर लाग्यो
म बाध्य भए उहाँहरूले अब यहाँबाट सिक गर्नुपर्छ, जनताको आकांक्षाको विरोधमा तपाईँहरू जानु हुँदैन। र उसरी नै आज विभिन्न संघ संस्थाहरू मिलेर जुन चाहिँ दार्जिलिङ रेलवे स्टेसनदेखिको चौरस्ताको परिसरसम्म जुन चाहिँ एउटा शान्ति ऱ्यालीको तपाईँले आयोजना गर्नुभएको थियो हाम्रो गोर्खे चेलीको आत्माले शान्ति पाओस् भनेर, तपाईँहरू सब पूर्ण संघ संस्थाहरूलाई पनि आन्तरिक हृदयबाट यो गोर्खा युवाको तर्फबाट तपाईँहरूलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। र यति नै भन्न चाहन्छु कि हाम्रो जुन चाहिँ गोर्खे चेलीमाथि यो घटना घटेको छ, उहाँ चेलीले न्याय नानीले न्याय पाएको हुनुपर्छ, र त्यो जानवर जुन चाहिँ हत्यारोपी जानवर छ त्यो जानवरलाई फाँसीको तख्तामा चाहिँ झुन्डाइदिएको हुनुपर्छ भन्ने पनि म यहाँबाट माग गर्न चाहन्छु। र यति भन्दै आज हजुरहरू समक्षबाट म टाढिन चाहन्छु। जय गोर्खा।